पार्टीलाई कुन चाहिँ नेतालाई भोट लाउँदाखेरि चाहिँ तपाईको सुरक्षा हुन्छ, शान्ति हुन्छ, सबै सिक्किमे जनताको कल्याण हुन्छ, सिक्किमको विकास हुन्छ, सिक्किमको सुरक्षा हुन्छ, हौ त्यो पार्टीलाई भोट लाउनुपर्छ। त्यो निर्णय लिनु सक्नु पर्यो जनताले, किनभने सरकार चाहिँ तपाईँको एउटा जातको हुँदैन, सरकार एउटा तपाईँको धर्मको हुँदैन, सरकार चाहिँ राज्यको हुन्छ, देशको हुन्छ, सबै जनताको हुन्छ।